फाइनली चाहिँ साथीहरु Redmi Note 9 Pro Max चाहिँ नेपालमा लन्च गरिसकेको छ, जसको बारेमा हामीले पहिले पनि छिट्टै नै नेपालमा लन्च हुन्छ है भनेर कुरा गरिसकेका थियौँ। र चाहिँ फाइनली चाहिँ लन्च भइसकेको छ Redmi Note 9 Pro Max चाहिँ। र हामी चाहिँ आजको भिडियोमा जान्नेछौँ यसको प्राइस, यसको सेयर सुविधा, फिचरहरू के कस्तो रहेछ जान्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। र साथीहरु हामी सधैँ सुरु गरौँ डिस्प्ले डिजाइनबाट। यसमा चाहिँ हामीले मिल्छ 6.67 इन्चको फुल HD प्लस डिस्प्ले, जसको माथि चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन देख्न सक्छौँ, जसले गर्दा तपाईँको फोन स्क्रैच हुन पाउँदैन, जुन चाहिँ एकदम राम्रो कुरा नै हो। र यसको डिजाइनको कुरा गर्नुपर्दा चाहिँ Redmi Note 9 जस्तै हो, खासै त्यति डिफ्रेन्स छैन यसमा, Redmi Note 9 जस्तै नै हो। र यसको सफ्टवेयर अब प्रोसेसर कुरा गर्ने हो भने चाहिँ यो चाहिँ आउँछ Qualcomm Snapdragon 720G को प्रोसेसर लागेको छ, जसले गर्दा तपाईँको गेमिङ एक्सपिरियन्स एकदम राम्रो हुनेछ, गेम खेल्दा एकदम राम्रोसँग गेमहरू चल्नेछ। र यसै हामीले सेक्युरिटीको कुरा गर्ने हो भने चाहिँ हाम्रो साइडमा मिल्छ फिजिकल फिङ्गरप्रिन्ट सेन्सर मिल्छ र फेस स्क्यानरको सुविधा छँदैछ। यसको कारण हामीले धेरै कुरा गर्नु पर्यो त्यति केही छैन, अब किनकि सम्पूर्ण Redmi Note 9 Pro जस्तै नै हो, खास त्यति फरकै पनि Redmi Note 9 Pro र Redmi Note 9 Pro Max मा खास त्यति फरकै छैन, बस क्यामेराको फरक हो थोरै, त्यति धेरै डिफ्रेन्स मैले केही पनि देखेन। Redmi Note 9 र Redmi Note 9 Pro Max मा चाहिँ त्यति धेरै फरक छैन। त्यसको बारेमा त्यति धेरै नै चर्चा गर्नुपर्ने त्यति लागेन मलाई। यसमा त्यसै कुरा गरौँ न ब्याट्री ब्याकअपको बारेमा। जसमा चाहिँ हामीलाई ब्याट्री मिल्छ 5020 mAh को ब्याट्री मिल्छ। र अनि यसै गरी कुरा गर्नुपर्दा चार्जरको, सबैभन्दा मलाई मन परेको कुरा चाहिँ चार्जर यसमा है। यसमा हामीलाई 33 वाट आउटपुट एकदम फास्ट चार्जर मिल्छ, जसले चाहिँ समथिङ हाम्रो फोनलाई 30 मिनटमा चाहिँ 50% समथिङ चार्ज गरिदिन्छ। एकदम राम्रो कुरा नै हो, एकदम मन पऱ्यो मलाई। किनकि मोबाइल चलाउँदा चार्जर लाउँदा चार्ज ढिलो भयो भने चाहिँ मजा आउँदैन। अब सर चार्ज लाग्यो एकछिनमा ब्याट्री पुरा फुल भइहाल्यो भने बल्ल फोन चलाउँदा पनि छुट्टै मजा नै आउँछ। र अनि यसै गरी हामीले चाहिँ 2 भेरिएन्टमा मिल्छ नेपालमा। र यसै गरी हामीले यसमा कुरा गर्नुपर्दा चाहिँ क्यामेरा कुरा गर्नुपर्दा चाहिँ आजको फोनमा क्यामेरा कुरा नगरेको त कुरै भएन, किनकि आज क्यामेरा विशेष पार्ट नै भइसकेको छ। सबैतिर क्यामेरा फोन किन्दा सबैभन्दा पहिला हामीले हेर्ने भनेको क्यामेरा भइसक्यो समथिङ आजभोलि है। त्यसरी क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई मेन क्यामेरा मिल्छ, प्राइमेरी सेन्सर मिल्छ, 64 मेगापिक्सलको क्वाइट क्यामेरा सेटअप रहेको छ, जसले गर्दा तपाईँको फोटो चाहिँ एकदम क्यामेरा त्यसको दामी रहेको छ। सबैभन्दा क्यामेरा चाहिँ एकदम दामी छ, एकदम दामी ठुलो खिच्न सक्नुहुन्छ। र साथमा चाहिँ अल्ट्रा वाइड रहेको छ, 8 मेगापिक्सलको अल्ट्रा वाइड रहेको छ, 5 मेगापिक्सल चाहिँ माइक्रो शट रहेको छ, र 2 मेगापिक्सल चाहिँ डेप्थ सेन्सर गरी जम्मा 4वटा ब्याक क्यामेरा रहेको छ ब्याक साइडमा। र सेल्फीको कुरा गर्नुपर्दा चाहिँ 5 होल डिस्प्लेभित्र लुकेर रहेको डिस्प्ले छ। र यसमा साथमा क्यामेरा छ 32 मेगापिक्सल चाहिँ सेल्फी क्यामेरा रहेको छ। र अनि यसै गरी यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ तपाईँलाई आउँछ यो चाहिँ आउँछ 31,999 र 34,999 मा चाहिँ यसको आउँछ समथिङ। मलाई चाहिँ ठिकै लाग्यो यसको प्राइस, समथिङ त्यति हाई चाहिँ होइन, ठिकै नै यसको प्राइस। ल तपाईँलाई चाहिँ कस्तो लाग्यो यसको प्राइस र यो मोबाइल कस्तो लाग्यो कृपया कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरूलाई अन्तिममा एउटा जानकारी दिन चाहेँ मैले, हाम्रो च्यानलमा चाहिँ Samsung Galaxy M21 को चाहिँ गिभअवे चलिरहेको छ, गएर तपाईँले पनि त्यसमा सहभागी हुनु होला, किनकि के त लकी भ्युअर तपाईँ पनि हुन सक्नुहुन्छ। यसको अनाउन्स चाहिँ हामीले जुन हाम्रो च्यानलमा चाहिँ 1000 जना सब्सक्राइबर पुग्नेछ त्यो दिन चाहिँ हामीले यसको अनाउन्स गर्नेछौँ, हाम्रो गिभअवे विनरहरू चाहिँ अनाउन्स गर्नेछौँ। त्यसको डिस्क्रिप्सनमा हामी तल लिङ्कमा दिएको छौँ, गएर चेक गर्न नभुल्नु होला। र साथीहरू समथिङ Redmi Note 9 Pro Max चाहिँ कहानी यति नै थियो। अब हामीले यसको धेरै कुरा गर्न चाहेन मैले, किनकि समथिङ Redmi Note 9 Pro जस्तै नै हो सबै कुरा। Redmi Note 9 Pro चाहिँ हामीले कुरा गरिसकेको छ अलरेडी नै, जसको लिङ्क पनि तल दिनेछु मैले। समथिङ उस्तै नै हो सबै, त्यो क्यामेराको फरक हो, डिस्प्ले 5 होल डिस्प्ले दिएको छ, त्यति मात्रै नै हो, अरू सबै उस्तै नै हो, केही फरक छैन। र साथीहरू भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियो लाइक गरेर नभुल्नु होला। र यस्तै नयाँ टेक्नोलोजी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु नभुल्नु होला। हवस्, धन्यवाद।